अनि कहिले फर्किनुभयो त? 65 सालमा फर्किनु अनि 69 सालमा छोरो जन्मेर 1 महिनाको भएपछि गएको, अनि 67 सालमा आउनुभयो। 59 8 वर्ष बस्नुभयो। 59 सालमा गएको, 67 सालमा आएको। अनि त्यस पछाडि चाहिँ तरकारी छोड्नुभयो? अनि म 65 साल चाहिँ कि बङ्गुर पाल्न सुरु गरेको थिएँ। बङ्गुरदेखि 65देखि 65देखि बङ्गुर पाल्न सुरु गरेको थिएँ। च्यानल केबुलमा काम गर्दै अनि बङ्गुर पाल्थेँ, अनि यता बङ्गुरले दाना पानी किन्ने पैसा पनि त अब जागिरबाट मिलाएर ए गर्थेँ। 65देखि चाहिँ अनि भन्नु त बङ्गुरको अलिकति सुनाउनु त, कसरी सुरु गर्नुभयो बङ्गुर चाहिँ? हामीले 65 सालमा यही जग्गा किनेँ फागुनमा, अनि चैतदेखि चाहिँ अब पहिला सरस्वती बोर्डिङमा काम गर्थेँ। सरस्वती बोर्डिङ होस्टल बन्द भइपछि सकेपछि अब के गर्ने अनिलमा भयो, अब आर्थिक कुरा पनि धेरै खाँचो, अनि त्यसपछि यही जग्गा किनेको थियो। यही जग्गामा चाहिँ अब बङ्गुर पालो एकजना दिदीले सल्लाह गर्नुभयो। बङ्गुर पालोमा अहिले 20,000 जम्मा गरेर हाम्रो पकेट खर्च, यसो आफ्नो खर्च पनि हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामी यहीँ एउटा खोर बनाएर, दिदी र म एउटा खोर बनाएर, अनि 4 पाठा 2000 डरले 4 पाठा ल्याएर बङ्गुर सुरु गऱ्यौँ। अनि बङ्गुर सुरु गरिसकेपछि दिदीसँग मैले 2 वर्ष पालेँ एउटा सँगै पार्टनरमा, उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ। अनि 2 वर्ष पाल्यौँ, अनि बङ्गुरको संरक्षण हेरचाह उहाँले गर्ने, दाना पानी जुटाउने जिम्मा मेरो। हामी यसरी भाग लगाएर हामीले काम गऱ्यौँ। अनि हामीले अब यो बङ्गुर पालेको चाहिँ एउटा चिनी सिक्री बनाउने भनेर हामीले 60,000 पैसा जम्मा गरेका थियौँ। अनि जम्मा गरेपछि अनि उहाँ चाहिँ सिक्री बनाउनु हो, मैले चाहिँ अब श्रीमान अलिकति विदेशमा पनि राम्रो काम भएन, धेरै दुःखदायी अवस्थाले आउनुभयो। रित्तै केही नलिएर आउनुभयो, हाफको टुलाएर एउटा झोला भिरेर, अनि यताबाट 60,000 पैसा पठाएर आउनुभएको श्रीमान। घरबाट पनि खस्नु भएछ, 3-4 धलान टल्ला घरबाट लड्नुभयो र यहाँ सबै सिलाएको छ, यहाँदेखि यहाँ सिलाएको छ सबै। त्यो 3 धलान घरबाट तल खस्दाखेरि एउटा त्यो उसमा रोडको डिलमा परेछ अरे, खाल्टोमा परे अरे, थरै मर्ने अरे होइन, त्यो काँटी राख्ने खाल्टोमा, तर त्यो रोडको डिलमा परेर यस्तो चाहिँ त्यो उसको हारले काट्यो, काटेर हस्पिटल बस्दा पनि उसले कम्पनीले एक रुपियाँ पनि बिहोरेन अरे। अनि देवरहरू त्यही भएको कारणले गर्दाखेरि देवरहरूले धेरै हेरचाह गर्नुभयो। देवरहरू पनि हुनुहुन्थ्यो? देवरहरू पनि उहीसँगै, माइला देवर होटलमा, कान्छा देवर पनि कम्प्युटरको कम्पनीमा भएर उहाँलाई अलिकति एकदेख भयो। अनि त्यसो गरेर अनि श्रीमान आइपुग्नुभयो। श्रीमान आइसकेपछि अब सिक्री बनाउँछु भनेर राखेको पैसा यसो तिरन्तारण गरियो। श्रीमान विदेश आएर पनि तिरेन भन्छन्, स्कुल फीहरू यताउति रासन पानीको तिर्यो। त्यतिखेरसम्म भाडामै छु, कोठा भाडामै छु। 12 वर्ष बसेँ म यो अङ्कलहरूको घरमा। ए अनि बङ्गुर चाहिँ तपाईँको चलिरहेको थियो त्यति बेला? चलिरहेको थियो। 2 जम्मा हाम्रो 4 बङ्गुर ल्याएकोमा 1 पोथी ल्याएको थियो, 3 भाले, 3 खसी बनाएर बेच्यौँ। 36,000 दिएको थियो व्यापारले, म आफै कटिङ गरेर खिचा पोखरी लगेर बेचेँ, 29,000 आयो, घाटै भयो, तर अनुभव भयो कति हुन्छ भन्ने कुरा जानकारी भयो। त्यतैबाट चाहिँ सिक्यो नि पाठ। अनि 1 माउ बिहायो, 9 पाठा पायो। त्यो 9 पाठाको पैसा चाहिँ अनिकोटको मान्छेले लग्यो, 9 x 27,000 आयो। अनि त्यो 3 खसीको 29,000 गर्दाखेरि फेरि अर्को बेट पनि बिहायो, त्यो पाठा पनि बेच्यौँ। हामीले 60,000 जम्मा गरेको थियौँ। अनि दिदी चाहिँ अब प्रेग्नेन्ट हुनुभयो, अनि फर्ममा आउनु सक्नु भएन, अनि अलि उसलाई गाह्रो भएर, उहाँलाई गाह्रो भएर चाहिँ त्यो दिदीले चाहिँ माइली तिमी एक्लै गर, म सकिनँ, अब हाम्रो 24,000 लगानी छ, 8,000 चाहिँ मलाई देऊ, 16,000 चाहिँ तिमीलाई नै होस्, जग्गामा तिमीले जग्गा मैले भाडा दिएको छैन, 16,000 तिमीलाई, 8,000 चाहिँ मलाई फिर्ता गर्नु, भाडा कुरा छ भन्नुभयो दिदीले। अनि दिदी कन्सिनुभयो, म एक्लैले फेरि जिम्मा लिएर गएँ। अनि त्यस पछाडि गरिरहनु भयो कि गरिरहेँ
अनि त्यसपछि त्यो चारो एउटा माबार उत्पादन हुँदै गयो, नौवटा दसवटा बाह्रवटा सोह्रवटासम्म पाउने भयो नि त। अनि त्यसको पाठा राख्दै गएँ, राख्दै गइसकेपछि यस्तै 40-45 थियो होला जम्मा भएको बङ्गुर। भइसकेपछि 65 सालदेखि सुरु गरी 67 सालमा मासु पसल पनि सुरु गरेँ। दिल्ली छोडेपछि मैले मासु पसल पनि सुरु गरेँ। अनि केबुलमा काम गर्दा गरेँ, एउटा साथीले चाहिँ 2 महिना उसलाई कलेक्सन मार्केटिङ गर्न सिकाएर अनि म आफ्नो पसल स्टार्ट गरेँ। अनि पसल सुरु गरिसकेपछि अनि बङ्गुर चाहिँ अब 65 सालदेखि नै पाल्दै गयो पाल्दै गयो। यो के अरे 70 साल लागेपछि चाहिँ रोग भन्ने थाहा भएन। अब 5 वर्षभित्रमा मलाई अब पशु सेवा कार्यालय थाहा थिएन, डक्टरले के काम गर्छ नि थाहा थिएन, अलिकति अनभिज्ञ नै भनौँ न, जनचेतनाको कमीले गर्दाखेरि अब बङ्गुरलाई कुन रोग लाग्छ भन्ने कुरा थाहा भएन। अनि ए हाकार कति डक्टर ल्यायो बोलायो, भेटनरीहरू बोलायो, गऱ्यो उपचार गऱ्यो, भक्लक भक्लक मर्छ। भरौँ 1 गते 14 मरिदियो, 2 गते 9 मरिदियो, अनि 4 गते कि 5 गते एउटा मा 19 पाठारेछ। त्यो पनि अब बिख खाएको भने बिख होइन, केही होइन, लास्टमा त खोरेट रहेछ, त्यो थाहा भयो। अनि एक दिन चाहिँ अब यो कुरा चाहिँ कसरी भयो भने, अनि त्यति भइसकेपछि अब म बङ्गुर पाल्दिनँ, जिन्दगी बङ्गुर पाल्दिनँ भनेर जिन्दगीले हरेस खायो कि जिरो भयो। आर्थिक विकासबाट ऋण ल्याएको थिएँ, त्यो पनि तिर्न सकेन। 2 वर्षपछि त सरहरू यहीँ आउने भइगयो नि झन् अब तिर्ने टाइममा। अनि त्यसो भइसकेपछि युवा स्वरोजगारबाट पनि 1 लाख ल्याएको थिएँ, आर्थिक विकासबाट पनि ल्याएको थिएँ। अनि म त अब बढाउँदै जानु पऱ्यो नि त, उत्पादन बढ्दै गएपछि त। अनि त्यसो भइसकेपछि चाहिँ मैले अब बङ्गुर पाल्दिनँ भनेर साइप्रसमा प्रोसेस चालेँ। साइप्रसबाट भिक्सा आयो, 5,50,000 जाने लाग्ने एग्रिकल्चरमै जाने भनेर। अनि देउराहरूले धेरै सल्लाह दियो, नजाऊ त्यसरी एग्रिकल्चरमा गयो भने बाहिर महिला मान्छे धेरै गाह्रो हुन्छ भनेर। मेन पावरमा जाँदा काठमाडौँ जाँदा त्यो धेरै मलाई सल्लाह दिनुहुन्थ्यो। अनि यहाँ तलको एकजना बहिनीले चाहिँ, माइली दिदी तपाईँ विदेश जानुभयो भने तपाईँको छोराको चाहिँ बिचल्ली हुन्छ, छोरा भोलि ड्रग्स खाने गाँजा खाने भइदियो भने तपाईँले कमाएको सम्पत्ति कुनै अर्थ छैन, बरु यही जे छ त्यहीसैमै तपाईँ लागि पर्नुहोस् भन्ने कुरा बहिनीहरूले पनि धेरै सल्लाह दियो। अनि म अब होस् भनेर फेरि त्यो के अरे त्यो भिक्सालाई क्यान्सल गरेर जान्न पैसा बुझिसकेको थिएन नि त, 60,000 सिद्ध्याएँ। अब जान्न भनेर त्यो भिक्सा क्यान्सल गरेर म फेरि बुढोले पहिला जाँदाखेरि भिडियो क्यामेरा एउटा पठाउनु भएको थियो, त्यो भिडियो क्यामेरा चाहिँ एउटा चोकको मोबाइल पसलले 27,000 किन्छु भने कि। अनि त्यो भिडियो क्यामेरा जिरो लेभलमै पुगेको थिएँ कि म। अनि त्यो भिडियो क्यामेरा चाहिँ 27,000 त्यो एउटा भाइले किनिदिनु भयो, माथि तामाका चोकमा मोबाइल पसलको भाइले किनिदिनु भयो। 27,000 मैले 10 बङ्गुर ल्याएँ, फेरि अब संरचना त बनेकै छ, अनि त्यही राख्यो भने अब फेरि सुरु गर्ने भनेर अनि 10 बङ्गुर ल्याएँ। 10 बङ्गुरमा 6 माउ ब्याउने नै ब्याउने भयो सबै, 6 माउ। अनि 4 खसी बनाएँ, बटर हजार आयो। अनि 6 माउबाट उत्पादन हुँदा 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 फेरि बटर सालमा त 150 बङ्गुर भइदियो। बटर सालमा 150 बङ्गुर भइदियो, यहाँ त अब अन्डरग्राउन्डभित्र अब छाना जग्गामा 150 बङ्गुर, 3,000 माछा अन्डरग्राउन्डमै यहाँ थियो। अनि त्यतिखेर बिक्री नभएर तयारी मासु 140 रुपियाँ किलो, बटर सालको त्यो भुइँचालोले त 140 रुपियाँमा तयारी गरेर बेच्नु पर्ने, फेरि जिउ जिउ गर्नुपर्ने व्यापारले लग दिनुपर्ने काटेर, अनि भट्र गोल छ राख्ने ठाउँ कहीँ छैन। अनि त्यसो गर्दा गर्दै अब मैले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर अनि यहाँ एकजना पारा सरकार त्यो पनि एकजना दिदीलाई कुखुरा पाल्नु पऱ्यो माइले जग्गा खोद्याउन भन्नुभयो। जग्गा खोल्दै जाँदा जाने क्रममा उहाँले चाहिँ मेरो यो पनि छ भन्नुभयो। अनि उहाँलाई पनि 5 रुपियाँ पनि मिलायो, मलाई पनि मिलाउन सफल भयो भनौँ न। अनि पारा सरले राम्रो सहज तरिकाले तपाईँ जस्तो मिहिनेत मान्छेले चाहिँ दिनुपर्छ, यो खेती किसानमा चाहिँ उत्पादन राम्रो छैन, उसले मलाई 30,000 पैसा पनि वर्षमा तिर्न सक्दैन भनेर भाडा एग्रिमेन्ट गरेर 10 वर्षको एग्रिमेन्ट गरेर अनि मैले त्यहाँ यहाँको संरचना भत्काएर त्यो नयाँ ठाउँमा चारो पनि भाडामा एग्रिमेन्ट गरेर लिएर अनि यहाँ चाहिँ गौशाला मासु कटिङ गर्ने ठाउँ बनाएँ मैले। कति सालमा चाहिँ हो उता गरेको? उता गएको 63 सालमा 63 कि 73 73 सालमा बटर सालमा भुइँचालो आयो,
अब 5-6 महिना त त्यो एग्रिमेन्ट गर्न अब कमाउने मान्छेले पनि छोड्न चाहेन, एग्रिमेन्ट गर्नै लाग्यो। अनि एग्रिमेन्ट गरिसकेपछि यहाँको उटा सार्यौँ, यहाँ चाहिँ बङ्गुर कटिङ गर्ने ठाउँ बनायौँ। अनि पशुपन्छी बजार निर्देशालयले पनि धेरै सपोर्ट गर्नुभयो। के गर्यो त्यहाँबाट चाहिँ? उहाँहरूले चाहिँ अब उहाँहरू आउनुभयो, हेर्नुभयो। यो कुरा जानकारी चाहिँ मैले नेपाल गजमा गएर थाहा पाएँ, पत्रिकामा दिँदो रहेछ गोर्खापत्रमा। अनि गोर्खापत्रमा चाहिँ प्रस्ताव खुलेको बारेमा थाहा पाएर अनि उहाँहरू निरीक्षण गर्न आउनुभयो अनुगमनमा। आएपछि अनि यहाँको बङ्गुर सारेर अन्त ठाउँमा लिनुहुन्छ भने हामी यसको लागि पशुको लागि हामी दिन्छौँ भन्नुभयो सहयोग। अनि म सार्छु सर, म ठाउँ खोज्दैछु भनेर भने अनि ठाउँ खोजेर उता सारेर अनि यहाँ चाहिँ काट्ने ठाउँ काटिङ गर्ने ठाउँको लागि सहयोग गर्नु। ए अनि कति पैसा दियो कि कस्तो भयो कि सामान दियो कि के दिँदो रहेछ त? 25 लाख दिएको सर। 25 लाख दिएपछि के गर्ने? अब अलिकति म धेरैमा ठगेँ। अब अनुदान पाएको भनेपछि सामान चाहिँ 8,000 जाने सामानलाई 75,000 1 लाख भन्ने, अब 60,000 जाने सामानलाई 3 लाख तिरियो। अनि सरसामानमै पैसा चाहिँ लस भयो कि। अनि लस भइसकेपछि 25 लाखले गरेर 60-70 लाखै ऋण भयो झन् उल्टो फेरि। उता अब नयाँ संरचना बनाउनै पर्यो। 35-40 लाख त्यता बङ्गुर सार्न र उता नयाँ संरचना बनाउन लागेको, यहाँ पुरानो संरचना भट्काएर फेरि मासु कटिङ गर्ने ठाउँ बनाउँदा त तपाईँको यस्तो हाकार भयो त्यस्तो। र पनि नेपाल बैङ्कले धेरै सपोर्ट गर्यो, ऋण लिनुभयो। ऋण लिएँ नेपाल बैङ्कले, त्यतिखेर चाहिँ मद्दत गर्नुभयो। अनि हाम्रो यो ग्रिल पसलहरूले पनि 13 लाख रुपियाँ सपोर्ट गर्नु, उहाँले पनि सपोर्ट भनेको केही समयको लागि ऋण दिनुभयो। ऋण दिनुभयो, ऋणमा सामान होला नि? ऋणमा सामान अब त्यहाँ कति ठगे ठगे। अनि त्यहाँ सामान यता सिमेन्टीमा 7 लाख यताउति गरेर मलाई त ऋणमा त चुलुमै बनाइदियो नि त्यहाँ त झन्। अनि त्यो नेपाल ब्याङ्क लिमिटेडबाट चाहिँ कति ऋण लिनुभयो त? मैले 10 लाख लिएँ। ए थोरै लिनुभयो। अहिले चाहिँ तपाईँको ऋण सबै मुक्त भइसक्यो कि कस्तो छ? होइन छ, मेरो के भा मेरो अब लगभग 30-35 लाखै छ। के केमा लिनुभएको छ अहिले चाहिँ? अहिले अब कुखुरा पाल्नको लागि पनि लिएँ, कुखुरा पनि 1100 राखेको थिएँ तल्लो घरमा। अहिले छ? अहिले छैन, हिजो अस्ति बेचिसक्यो, घाटो लाग्यो, दाना महँगो। अनि त्यो कोलेस्टरमा धेरै लापरवाही गरिदिने, हामी महिलाले त आँखा चलेर कता कता फ्याँकिदिने फ्याँकिने कुखुराहरू त अलि धेरै लापरवाही छ। किसानलाई त धेरै गाह्रो छ ल, कि त आफै उत्पादन गरेर आफै व्यापारी हुनु पर्यो। तपाईँकोमा त यहाँ पसल भएपछि आफै काट्दै बेचेको हुँदैन? होइन, बङ्गुर राँगा भएको ठाउँमा कुखुरा अब अर्को बहिनीको छ, बिचरा उहाँ पनि एकल महिला हो। अनि उहाँको राखेको ठाउँमा अब हामीले पनि अर्कालाई किन डिस्टर्ब गर्ने, आफ आफ्नै पेसा गरेर खाने भनेर। ए नराख्नु भएको? छेउमा बहिनीको छ, शोभा बहिनीको, त्यही भएर मैले नराखेँ। पहिला कुखुरा मासु पसल पनि थियो मेरो, कुखुरा मासु पसल पनि थियो। कुखुरा मासुमा म धेरै डुबेर छुरेको 6 लाख जति त कुखुरा मासु पसलमा डुब्यो। कुखुरामा घाटा हुने रहेछ? घाटा हुन्छ। अब तपाईँको किसानहरूले टिप्का टिप झारिदिन्छ, अब कट बिक्री नभएपछि त त्यो त रहिरह्यो नि त, त्यसले त दाना खान्छ, कोही घर छ, कोही रोगी भएको ल्याइदिन्छ। अनि मेरो चाहिँ बिरामी कुखुरा चाहिँ जबरजस्ती भिराइदिने कि, अनि एउटाले ल्याएर भर्खर 60 वटा झारेर चाहिँ अर्को ल्याएर अर्को 60 वटा ल्याएर थपिदिन्छ, भोलि चाहिन्छ कि चाहिँदैन भन्छ। ल्याएर राखिदिएपछि त मेरो मरेर पनि ल्याएर राखिदिएको कुखुरा चाहिँ रोगी भएको कुखुरा रहेछ, 28-30 वटा दिनमै मर्यो, 10-16 वटा 2 दिनमै सखाप भएको त्यो 2 टिप कुखुरा। अनि त म त अब यो पनि पसल राख्दिनँ भनेर फेरि म त 2 वर्ष चाहिँ मैले स्टकै राखेँ, चल्नै नसकिने अवस्थाबाट स्टकै राखेँ, मैले चलाइनँ। सरकारीको ऋण पनि तिर्न सकेन, सरहरूले आउनु आश्वासन दिने, हौसला प्रोत्साहन दिने, अरू चाहियो भने आउनुहोस् हामी दिन्छौँ, यो बिस्तारै तिर्नुहोस्। हुन त मैले यो सहकारीहरूबाट पनि धेरै प्रोत्साहन पाएर, आयार्जन सहकारीबाट पनि युवा स्वरोजगारबाट पैसा लियो, धेरै प्रोत्साहन चाहिँ पाएको छु कि मैले। उहाँहरूबाट धेरै प्रोत्साहन पाएर नै फेरि मैले जग बसाल्ने मौका पाएँ कि सहकारीहरूले पैसा दिएर, चल्न नि सजिलो भयो। अहिले पनि छ तपाईँको आर्थिक विकासले 8 लाख दिएछ, आयोजनले 1.5 लाख दिएछ, ग्रामीणले दिएछ 3 लाख, नेपाल ब्याङ्कले दिएछ 10 लाख। अब यहाँ पसल पसलमा हुन्छ हाम्रो तिरन तारण, अब
बङ्गुरले दाना पानी ल्याएको ठाउँमा 1.5 लाख रुपियाँ हुन्छ। अनि सबै अब खुवाउनु नि पऱ्यो, अब आफू चल्नु नि पऱ्यो। गरिरहनु भएको छ? गरिरहेको छ, राम्रै छ अहिले। तिरिरहनु भएको छ, उकासिरहनु भएको छ? अहिले चाहिँ बङ्गुरको चाहिँ भन्नु त कति छ बङ्गुर, कस्तो छ बङ्गुर? मेरो अहिले त 100 चान्चुन बच्चा छ, झन्डै 200 चान्चुन छ अहिले बङ्गुर। आमा चाहिँ कति छ माउ? आमा अस्ति 85 एउटा थियो, कटिङ भयो, यस्तै 70-75 एउटा होला। 70-75 एउटा त्यो चाहिँ सबै बच्चा बनाउँछ? सबै बच्चा उत्पादन। भनेपछि त 70-75 भनेपछि त दैनिक निस्किन्छ होला त? निस्किन्छ। दिनै पछि? दिनै पछि, कुनै दिन 4-5 एउटै बिउँछ। हाम्रो बसाइ नै सुताइ नै त्यही छ बङ्गुरसँग। त्यही फार्ममै बस्नुहुन्छ? महिनामा कति बेच्नुहुन्छ, कस्तो हुन्छ भन्नु, त्यो चाहिँ भन्नु त बङ्गुरको। अब अहिले चाहिँ धेरै उत्पादन छ यो पटक चाहिँ। अस्ति चाहिँ जाडोको मौसमले राम्रोसँग सफल हुन सकेन, अलिक टाटो पनि पुगेन, पाखाले धेरै मर्ने सम्भावना भयो। अब अहिले चाहिँ लगभग 10 लाख जति चाहिँ यो महिनामा बेच्ने सम्भावना देखेको छु मैले। अर्को महिना कस्तो हुन्छ त? अर्को महिना त अब कतिको अब सफल हुन्छ, बिहा गेटमा छ, बिहाएपछि थाहा हुन्छ कतिको बच्छ। औसतमा तपाईँको अहिले अब वर्षभरिको भनौँ न, वर्षभरिमा तपाईँले कति जति पाठा बेच्नुहुन्छ होला? 100, 200, 300, 400? त्यो चाहिँ हिसाब किताबै भयो छैन अहिले, यसो अन्दाजमा। अब सबैतिर आफै गर्नुपर्ने भएर यो पसलदेखि लिएर व्यवसायतिरदेखि लिएर दाना पानीले जाने आउने क्रममा अब पाठा वर्षमा 300-400 जति बेचिन्छ होला। 300-400 अहिलेलाई? अब त म त उत्पादन बढाउँदैछु नि, 100 एउटा माउ पर बनाउने, 400 एउटा चाहिँ कटिङ गर्ने, बङ्गुर तयार गर्ने भनेर राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिनु लगाए। फेरि अझ बढाउनलाई। अनि पाठा पनि निकाल्ने? पाठा निकाल्ने। 100 माउ बनाउनु भयो भने कति पाठा निस्किन्छ सरदर? 100 माउ बनायो भने अब कोहीको 4 वटा, कोहीको 6 वटा, कोहीको 12-13 वटै हुन्छ, लगभग चाहिँ 4-5 सय निस्किन्छ। अब 10 वटाको जरले भयो भने त 1000 निस्किन्छ। जम्मै 10 वटा हुँदैन होला नि त? हुँदैन, कोही 4-5 सय आधी सफल हुन्छ भनौँ न, आधी चाहिँ विफलै हुन्छ। 100 एउटा माउमा आधी विफल हुन्छ, आधी सफल हुन्छ। भनेको मतलब 10 वटा जन्मियो भने 5 वटा चाहिँ सफल हुन्छ? 5 वटा सफल हुन्छ भनौँ न। ए 4-5 सय एउटा। अब त्यो पाठाको चाहिँ भन्नु त तपाईँलाई सामान्य रूपमा कसरी बिक्री हुन्छ, कस्तो हुन्छ त्यसको? अब तपाईँको यो पाठा त माग गरेर साध्यै छैन, अब कति आउँछन् दिने हो भने त तपाईँको 1000 वटा माउ पाले पनि उत्पादन गरेर दिनु नसक्ने अवस्था छ। दिनमा अब हुल्का हुल आउँछन् अहिले, अब सबैको भुइँचालोले घर भत्किएर बनाउँदाखेरि सबैको ऋण छ नि त, अब मैले ऋण तिर्नुपर्छ केही व्यवसाय गरेर भन्ने हुन्छ नि त। त्यही भएर उनीहरूले चाहिँ अब एकजना भाइले चाहिँ अब एउटा पसलमा धेरै डुबेर, मासु पसल थियो अरे, मासु पसलमा डुबेर अब बङ्गुरतिर लाग्नु पऱ्यो भनेर हिजो 20 वटा लिएर गयो। अब किर्तिपुरमा 60 वटा लाँदैछ, अनि मेलम्चीमा 30 वटा लाँदैछ, अब यही महिनाभित्रमा जान्छ भनौँ न। अनि त्यो भाइले भन्दै थियो अब बङ्गुरतिर लाग्छ, मलाई धेरै सहयोग गर्नु पऱ्यो, मैले उत्पादन गरेको थिएँ, तपाईँले कटिङ पनि गरिदिनु पऱ्यो भन्नुभएको छ, मासुको लागि, त्यो मासुको लागि पिल गर्नु पर्दैन म भैँ भनेर उहाँलाई पनि प्रोत्साहन दिएको छु। भर्खरको युवा केटाहरू जति मासु बेच्न सक्नुहुन्छ त तपाईँले? म सक्छु, मासु भयो भने म सक्छु, किन लाने ठाउँ थुप्रै छ। ए जति पनि जान्छ? जान्छ। दिनमा 10-15 वटा आयो भने पनि जान्छ? जान्छ, 15-20 वटै काट्ने गरेको थियो पहिला दिनमा। आफै काट्नुहुन्छ? आफै काट्छु। भ्याउनुहुन्छ 15 वटा काटेर? भ्याउँछु, काटेकै छु। ओहो, 12 बजे उठेर राति? राति 12 बजे उठेर, अनि एकजना भाइले साथ लिने, अनि चिरो फाएर सबै आफै गर्ने। बिहानसम्म सबै सिद्ध्याउने? सबै सिद्ध्याएर काठमाडौँ पुऱ्याउँछु कटिङ गरेर। अनि काठमाडौँ लगेर बेच्ने? काठमाडौँ लगेर बेच्ने। सिङ्गासँगै लाने हो?
सिङ्गा सिङ्गा एउटा बङ्गुर 26 बनाएर लाने, 26 बनाएर गाडीमा लाने। उहाँ पनि हातहाती बिक्री हुन्छ कि कस्तो हुन्छ? हातहाती बिक्री हुन्छ, अब यो पटक भएन भने बेचेर अर्को हप्ता दिन 15 दिन पछि दिन्छु भन्छ। पैसा डुब्या त छैन अहिलेसम्म? अहिलेसम्म डुब्या छैन कसैले, बङ्गुरमा त डुब्या छैन। मासु बेच्दा नदिने पैसा नदिने छैन? छैन बरु, यहाँ बरु अब यो किलो दुई किलो गाउँघरमा उडाएर लान्छन्, कसले लग्यो थाहा हुँदैन, त्यति टिप्ने चलन नै छैन कि खुजुरा बेच्दा चाहिँ गाह्रो छ बरु। त्यहाँ फेरि भाउ रेट छैन नि त, त्यहाँ उता 310-300 रुपियाँ माउ ससेसले लान्छ 300 रुपियाँ, अनि त्यो राम्रो खसीहरू 310 यस्तै दिन्छ। माउ त तपाईँहरूले सस्तोमा पाउँछ होला नि त? सस्तोमा उही भाउ पर्न जान्छ, हच्छ अब कहिले सस्तो कहिले महँगो पर्छ। म त अब होइन, गाउँघरबाट हच्छ ल्याउँदा त घाटा पनि भएको छु म। अब भकुन्डेबाट 8-9 वटा लिएर आएको, 22,000 घाटा भयो, दुःख नि गयो, गाडी भाडा खर्च सबै गयो। अब किसानले मोल गर्छन्, मोल गरेपछि अब अलिकति यसो 2-4 हजार घटबर गराएर लिएर आउनु परेको, अनि कुन्टाबाट पनि ल्याउँदा मेरो 18,000 घाटा भएको छ, अनि यहाँ बोरे दोकानबाट 9 वटा ल्याउँदा 12,000 घाटा भएको छ। हुन्छ हुन्छ त्यसो, किनभने कट खुवा हुन्छ नि, हामी जाँदाखेरि चाहिँ अब पेट भरि बनाइदिया हुन्छ, ओहो मोटो भने दाम हाल्यो, अनि भोलिपल्ट लाँदा साफराख सुरु पेट घट्या हुन्छ, अनि छैन तौलेर ल्याउने चलन हुँदैन, छैन छैन। 45-50 किलो अर्कलेको बङ्गुर 22 किलो पाएको छ, अनि 22 किलो 30 किलो, अनि त्यसो भएपछि जुगिगयो नि। अनि तौलेर ल्याउनु मिल्दैन? मिल्दैन, तौलिने चलनै छैन नि गाउँघरमा त, मान्दैन उनीहरू। अँ मान्दैन, तौलेर त उहीँ कटिङ गरेर यहाँ पसलको लागि त तौलेरै ल्याउँछु। सिङ्गै ल्याउँदा चाहिँ, जिउँदै ल्याउँदा चाहिँ कहिलेकाहीँ घाटा? जिउँदै ल्याउँदा, हच्चामा ल्याउँदा कहिले घाटा कहिले नाफा, 6-7 हजार यस्तै नाफा हुन्छ, अलिक घाटा हुँदा अलिक धेरै हुँदो रहेछ कि। बच्चातिर चाहिँ तपाईँलाई फाइदा रहेछ? मलाई फाइदा भनेको बच्चामै हो, बच्चा मेरो सोच कस्तो भने, यो काभ्रेभरिको युवाहरू चाहिँ विदेश नजाउँ, यहीँ उत्पादन गरेर बाहिरबाट चाहिँ किन उत्पादन गरेको चिज भित्राउने, ए नेपालमै हामीले मेहनत गरेर पुर्याउनु सक्यो भने राम्रो हुन्छ भनेर मैले चाहिँ यहाँ काभ्रे जिल्लाभरिको किसानहरूलाई चाहिँ मैले मेरो व्यवसायबाट चाहिँ बाटोबाट उत्पादन गरेर दिनु पाए राम्रो हुन्थ्यो भन्ने मेरो लक्ष्य हो। त्यस्तो विचार गर्नुहुन्छ? ए अरे, पाठामा कस्तो नाफा हुन्छ के हुन्छ भन्नु त, त्यसको तपाईँको अनुभव, जस्तो एउटाको 10 वटा पाठा जन्मियो भने 5-6 वटा 4 वटा त्यस्तो बाँच्यो भने पनि नाफै हुन्छ? तपाईँको 5 वटाभन्दा घटी भयो भने त माउले खाएकै उठ्दैन, 3 महिना उसलाई 3 महिना बाहिरिन त पेटमै बचाउनु परेको, त्यसपछि हुर्केसी पनि अब 45-50 दिन त राख्नै पऱ्यो, 4 वटासम्म त केही नाफा हुँदैन, 6-7 वटादेखि चाहिँ अलिकति उसले दाना खाएको कटेर अलिकति आउँछ। 8-9 वटा भयो भने चाहिँ नाफा भयो। एउटा माउले वर्षमा कतिवटासम्म पाठा हुन्छ, कतिपल्ट ब्याउँछ वर्षमा भन्नु त? बढीमा 3 पटक न त 2 पटक हो। 2 पटक अब ऊ 3 महिना बाहिरिनमा ब्याउँछ, अब उसले हुर्काउनु टाइम लागिहाल्छ 40-45 दिन, अब पाठा नबेचिकन उसले भाले खोज्दैन, अनि त्यही भएर घटीमा 2 महिना, अब राम्रो छिटो छिटो भाले लायो भने 3 महिना। न छिटो छिटो चाहिँ बच्चा बेचिहाल्नु पऱ्यो? छिटो छिटो बच्चा बेचिहाल्नु। कतिको उमेरमा बेचिन्छ त बच्चा? 14 महिनामा 3 बेट हुन्छ। ए अनि बच्चा चाहिँ कतिको उमेरमा बेचिन्छ? मेरो त कोही आउनै नपाउने, आउनै नभ्याउने किसानहरू चाहिँ अब 25 दिन 1 महिनामै लगिदिन्छ, हिजो अस्ति अब 25 दिनमै लगिदियो एउटा पाठा, मिलम्सीबाट आएरछ ताराबाट, म गाईको दुध खाएर भए पनि बचाउँछु, आज त नलगी छोड्दिनँ भनेर छानेर लग्यो। नत्र भने कतिमा चाहिँ हो त? नत्र त 35-40-45 दिन 2 महिना पनि पुग्छ। तैलेसम्म दुध खाइरहेको हुन्छ? अन्त 2-3 महिनासम्म उनीहरू आमासँग भयो भने दुध खाइरहन्छ। ए चारो खान पनि जाने हुन्छ? चारो खान जाने हुन्छ, 15 दिनदेखि चारो खाइहाल्छ नि। ए जान्दछ, जान्दछ। दुध छुटायो भने पनि मरि त हाल्दैन? मरिहाल्दैन, दुधे मासु लाया हुन्छ, दुधे मासु चाहिँ दाना खान थालेपछि, दुध 12 छुटेपछि अलिकति दुधे मासु घट्छ, अनि दाना फेरि उसलाई पच्न पचाउनु थालेपछि फेरि मासु लाग्दै आउँछ।
अनि दानाको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ त? दानाको व्यवस्थापन अब यहाँ मेलबाट उडाएर ल्याउने गरेका छ, अब कति हुन्छ पाठापाठी बेच्ने दिने 50,000 1,00,000। अरू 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 यता केही बजारतिरको त्यस्तो चिजहरू हामीले ब्यारेकबाट ल्याउने गरेका छ एग्रिमेन्ट गरेर, पैसा पनि तिर्नुपर्छ पर्छ ब्यारेकबाट जुठो भाट। अब वेस्टेसै खुवाएको भयो, खुवाएर अलिकति फाइदा लिन सक्ने त हो नि, दानै खुवायो भने त तपाईँको सक्दैन किसान कहिले उभो लाग्दैन हो सक्दैन। धेरै बङ्गुर पाल्नेहरू अहिले फर्म बेचेर रिट्टो खोर्छ, उनीहरू ऋणमा डुबिया छन् दानाको कारणले, दानाको कारण किनभने यो किसान मान्छे चाहिँ आफू भिआइपी भएर सोखिङ भरेर अर्काको भरमा चाहिँ व्यवसाय गर्यो अथवा दाना ल्याएर टिप्का टिप दाना ल्याएर बङ्गुर पाल्यो भने फाइदा छैन। अहिले कुखुरा पाल्नेले सिधै घाटा छ, 3500 बोराको दाना अनि चल्लाको भाउ 75, कुखुरा पाल्नेले पनि धेरै घाटा छ नि, घाटा छ है। कृषिमा गाह्रो गाह्रै हुन्छ, कृषिमा धेरै गाह्रो छ। आत्मनिर्भर बनाउनुलाई एउटा किसानहरूलाई चाहिँ तालिम भयो अनि नयाँ प्रविधि अप्नाएर उसलाई कसरी सहज तरिकाले सस्तो तरिकाले चाहिँ दाना बनाउने तरिका नि। अब तपाईँको बङ्गुरलाई त चना केरोहरू अलिकति डेट गएको, चामलहरू डेट गएको त्यो पेलेर पनि दिन सकिन्छ नि बङ्गुरलाई त। डेट गएको डेट गएको भनेर दिँदा पनि मोटाउँछ त अनि मोटाउँछ एकदम मोटाउँछ। अब त्यसलाई प्रोटिन त मिलाउनु पर्छ नि, त्यहाँ मिनरलहरू भिटामिनहरू त सबै कुरा हालिदिनुपर्छ। अनि यसको अहिले चाहिँ तपाईँलाई अब पहिला त बगुर मर दुःख पनि भयो, अब अहिले चाहिँ तपाईँलाई यसको ऊ यो के अरे औषधि उपचार यसो उस्तोको तपाईँलाई याद छ अहिले आइडिया याद छ? मलाई पशु सेवाले रमा दिदीहरू पनि पुग्नु भएको थियो, एकजना लामालाई पशु सेवामा जाने भनेर चिठी आएर छ, उहाँ जानु भएन। अब हिजोदेखि जानु पनि, हिजो उहाँ जानु भएन, आज तपाईँ जानु न एउटा किसानको तर्फबाट तालिम छ बङ्गुरको विषयमा तपाईँ जानुहोस् भनेर पठाउनु भयो। त्यतिखेर चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ अनि सबै सरहरूले पनि चिन्ने मौका पाएँ, प्रोत्साहनहरू पाएँ अनि मेरो यति मर्दा पनि कतैबाट मैले केही ऊ पनि पाइनँ र मलाई जानकारी पनि भएन, औषधि न औषधि के अरे रोगको बारेमा थाहा नभएर पनि मेरो बङ्गुर यति क्षति भयो भनी अनि त्यही 10 वटा ल्याएर चाहिँ उहाँहरूबाट धेरै सपोर्ट पाएँ। किनभने अब शिक्षाहरू तालिमहरू मलाई उता नेपालगञ्ज पनि उनीहरूले नै पठाएको, जिल्ला पशु कार्यालयबाटै पठाएको। अनि त्यो यो क्या बिमा गर्ने चलन छ कि छैन त बङ्गुरको? बिमा गरेको ट्याग सबै टोक्ने, माउले टोकेर त्यो के अरे सबै घाउै घाउ किरा पर्ने अनि फिट्याक हराएपछि अर्को ट्याग पैसा तिरेर हाल्नै पर्ने रहेछ, न त त्यो कुन म बङ्गुर मऱ्यो नै थाहा नहुने। मेरो चाहिँ ब्याउनु नसके 4 वटा माउ मऱ्यो, मरेको मरे भयो, मरेको मरे भयो, ठुल्ठुला फेरि माया मान्न नसक्ने मान्छे मर्या जस्तो एकदमै गाह्रो भयो मलाई त्यतिखेर। 12-13 जना मान्छे ल्याएर गाडी पनि भयो, घाटै भयो, पाठानी मऱ्यो बचाउनु सकिएन। अब हात हालेर झिकेको भित्र कता कता अब उसको त लामो हुँदो रहेछ नि त, त्यति सबै हाल्दा पनि नसकिने कि, अनि 4 वटा पाठा पेटभित्रै मरेपछि त बाहिर ननिस्केछ त्यो माउै मर्दो रहेछ रगत छाऱ्यो। एउटा रातो बङ्गुर दिउरो पनि मऱ्यो, कालो बङ्गुर 3 मऱ्यो, सेतो मऱ्यो एउटा। अहिले चाहिँ तपाईँलाई त्यो बङ्गुरलाई त्यो उपचार सुपचार गर्ने अरू सुविधा कताबाट लिनुहुन्छ त? मैले अहिलेलाई नगरबाटै अहिले सोम फिभरको भ्याक्सिन चाहिँ नगरबाटै ल्याइदिएको छ, खोरेटको पनि माग गरेका छु, नत्र म जिल्लाबाट नारायण डक्टरले धेरै सपोर्ट गर्नुभएको छ। नारायण डक्टर जस्तो किसानको मर्म बुझ्ने डक्टर चाहिँ प्रायः पाउन गाह्रै छ, किनभने नारायण डक्टरले चाहिँ अब के को कमीले चाहिँ यस्तो भयो तुरुन्तै के बङ्गुर बिरामी भयो के भयो भने तुरुन्तै आइदिने दौडिहाल्ने, किसानको मर्का चाहिँ त्यसरी बुझ्नुहुन्छ क्या उहाँले। के हो उहाँको पुरा नाम भन्नु न? नारायण श्रेष्ठ, नारायण श्रेष्ठ उहाँको घर चाहिँ भोक्तपुर। उहाँले तपाईँलाई धेरै सहयोग गर्नुभयो, उहाँ आएदेखि अलिकति म चाहिँ व्यवसायमा अगाडि बढ्ने मौका पाएँ। उहाँले चाहिँ अब यो मिनरलको कमीले डुट्न आएको माइलीजी अब तपाईँले यसरी खुवाउनुहोस् भनेर नाम लेखेर दिनुहुन्थ्यो अनि लिएर आयो,
अनि बेला बेलामा स्वाइन फ्लूको भ्याक्सिन खोरेटको भ्याक्सिन लाउनुपर्छ भनेर जानकारी पाइयो अनि तालिम पनि पाइयो मैले. आइरन सुईको कमीले चाहिँ बच्चा बच्ची मर्छ भन्ने कुरा त्यो 3 दिने तालिमले चाहिँ मलाई धेरै प्रभावकारी बनायो, धेरै सिक्ने मौका पाएँ. अनि अहिले भ्याक्सिनहरू सबै आफै लाउँछु, न त भेटनरी डक्टर बोलाएर प्राइभेट भेटनरी डक्टर बोलाएर दिनुपर्ने 15-20 हजार लाग्ने. डक्टरले दिँदाखेरि अब एउटा माउले 1,300 रुपियाँ दिदिने, एफर्मेटिभ सुईहरू यताउटी लाउँदा त के लगाएको कसो लगाएको थाहा नहुने. अनि अहिले चाहिँ स्वयं फुबर 4-8 आइफर्मेथिन आइरन सबै आफै दिन्छु. जान्नुभयो अब सबै. अनि बङ्गुर पालनबाट तपाईँको अरू आय आर्जन के गर्नुभयो त्यो पनि भन्नु नि त. बङ्गुर पालनबाट अब म 12 वर्षसम्म घर अर्काको घरमा बसेर आज यो जुन अहिले तलामा बसिया छौँ यो 3 दलान घर, अब यो जग्गा किन्न मौका पाएँ, यो घर बनाउने सफल भएँ, यहाँ पनि हाम्रो छ नि त लगानी. अनि त्यसपछि अब तल घर पनि छ, अर्को पनि घर छ, त्यो चाहिँ एउटा माटोको छ एउटा सिमेन्टीकै जस्ताको छ, न 4 कोठाको छ, भाडामा छ भनौँ न. ए भनेपछि 3 भयो, 3 एउटामा चाहिँ कुखुरा पाल्ने गरेको. अहिले कुखुरा पाल्नेमा अब हाल्छु चल्ला, अब फेरि गर्नुहुन्छ 2-4 दिन पछि आउँछ. ए अब नगर्ने भनेको होइन त, गर्ने फेरि गर्ने गर्ने तर घाटे भए पनि अलिअलि गर्ने. बहिनीको मासु पसल छ, 4-5 सय चाहिँ हाल्ने भनेर छेउको होइन अर्को बहिनीको मासु पसल छ त्यो छेउको बहिनीले पनि काट कटिङ गरिदिन्छ. ए अर्को बहिनीको चाहिँ कता छ? उता पोकटा अघि आउने ज्वाइँको. ए छेउटा बालुवामा. ए त्यता पनि तपाईँले नि पठाउनुहुन्छ. अहिले तपाईँको त्यसो भए त धेरै पैसा कमाउनु भयो होला तपाईँले. पैसा अब खातामा छैन सर, ऋण छ जिरै छ भनौँ न, अहिले खातामा चाहिँ छैन, संरचना बने यतै बाह्र. यो त बेच्यो धेरै पैसा आउँछ नि त. आउँछ नि, कति आउँछ होला यहाँ अहिले? अहिले अब यो यो एउटा घरकै भ्यालुएसन गर्दाखेरि 1,00,000 निकालिदिएको छ बैङ्कबाट लिने ऋण निकाल्नुलाई. अब यहाँको त मूल्य गइगयो नि, अब मूल्यवान भइगयो नि. जग्गा पनि महँगै होला यहाँ होइन? 15-20 लाख रुपियाँ आना भन्छन् अहिले. कति आना जग्गा छ यहाँ? 6 आना तल 8 आना स्कुलनिर 8 आना. ए 14 आना जग्गा पनि जोड्नुभयो. उता कसरी छ त स्कुल छ भने? स्कुल छेउमा भित्र 10 लाख छ, बाहिर 15 लाख. ओहो महँगो. 12-15 भन्छ. यो सबै तपाईँको बङ्गुरबाटै कि अरू के गरेर? अलिअलि जग्गाको कामहरू पनि गरियो. ए जग्गाको अब राम्रै भयो भनौँ न. मैले अब यस्तो कमिसन केही माया होइन, उहाँहरूले आफै भक्तपुरको वकिलहरूले किन्दा त उहाँहरूले आफै पर्सेन्टेजको डरले 5% डरले दिनुभयो कि हामीलाई. धेरै दिनुभयो? 32 रोपनी जग्गा मिलाएको थियो, 32 रोपनी जग्गामा हाम्रै कमिसनबाट उहाँहरूले 2 आना जग्गा किनिदियो बाटोको. अब त्यहाँभित्र जाने त बाटो चाहिँ चल्नु पऱ्यो नि. 2 आना जग्गा किनिदिएपछि अनि रहेको चाहिँ हामीले 3 लाख 2 लाख क्या अरे 3 लाख. त्यता पनि पहिलाको 3 लाख हुन्थ्यो, धेरै हो. त्यो ल्याएर चाहिँ के गर्नु त बङ्गुरमै हाल्नुभयो कि? त्यो ल्याएर मैले कान्छी बहिनीको घर छ जग्गा किनिदिएको 8 आना. ए बहिनीलाई पनि तपाईँले नि किनिदिनु भयो त्यही पैसाले किनिदियो? ए बहिनी त त्यो बहिनीको पनि छ, यो साइली बहिनीको पनि किनिदिएको छ 8 आना, दुईजनाले 8 आना किनिदिएको छ. बहिनीहरूलाई पनि किनिदिनु भएको छ? साइली बहिनीको चाहिँ तपाईँको ढुङ्गा लगाएको छ 3 कि घर बनाएको छैन. कुन ठाउँमा त्यो चाहिँ? यहीँ तल नजिकै छ औडोली क्षेत्रभित्रै. अनि साइली बहिनी चाहिँ अब अलिकति मानसिक छ नि त डिप्रेसन, के भयो उसलाई चाहिँ एक्लै राख्न नहुने अवस्थाले मैले आफै धेरै उपचार गरिने उसलाई त के भयो त्यस्तो भयो. मेरो विवाह गरेर आएँ, अब मेरो विवाह गरेर आएपछि अब आफैले हुर्कायो बरायो भाइ बहिनीहरूलाई, अब मलाई कसले हेर्छ कसले पाल्छ भने आफै आफ डिप्रेसन भइदियो. साइली बहिनी डिप्रेसन भएर अनि मेरो नानी पेटमा थियो, पाटनमा लगे केही उपचार नलागेर फेरि निरापद कन्भेन्ट डक्टर काटी पुरेसे लिएर गएँ. अनि बल्ल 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 लुगामै हग्ने लुगामै ऊ गर्ने बिजोक थियो बिजोक. अहिले चाहिँ राम्रो भयो? अहिले त राम्रो फर्ममा उहाँले त्यही बहिनीले हेर्छ, 10 हजार दिएको छु महिनाको तलब. महिनाको तलब 10 हजार, उसको छोरी पढाइदिएको छु अनि ऊ खाना बस्ने यही भइगयो. संरक्षण पनि भयो नि त, एक्लो दुक्लो राख्ने अवस्था छैन अहिले. अनि छोरी चाहिँ 8 कक्षामा पढ्छ,
बहिनी चाहिँ अब बङ्गुर फार्ममा यताउति काम गर्छु। श्रीमानले चाहिँ छोड्यो? श्रीमान पुरै जरे भएर सम्बन्ध विच्छेदै गरे, पुरै पिट्ने, झन् डिप्रेसन भएको माथि झन् पीडा थपेर राति 2 बजी आउने, यस्तो यो खावा केराघारी जङ्गल हिँडेर 2 बजी आउने, सुत्ने ठाउँ नहुने, एउटा कोठालीको भाडामा अनि धेरै गाह्रो, अनि जुन बेला नै आइदिने बच्चा बोकेर, 5 महिनाको बच्चा थियो, कति रुन्थी रुन्थी नि सर, म त मेरो जिन्दगी त नाङ्लो पसल पनि राखियो, परम बेचियो, सुन्तला बेचियो, यतैतिर यही चोकमा बाबु 6 महिनाको थियो। त्यो नाङ्लो पसल गरेको बेला देख्ने मान्छेहरूले त तपाईँलाई अहिले एकदम उ गर्छ होला होइन, धेरै त्यत्रो प्रशंसा पत्र दिएका छन् नि त, हजुरले हेर्नुभयो नि त, सम्मान गर्छन्। एउटा धेरै सङ्घर्षशील महिला हो, तपाईँ जति दुःख गरेर खान सक्ने अरू सक्दैनन् भन्नुहुन्छ, प्रोत्साहन चाहिँ पाउँछु सङ्घ संस्थाबाट, अब यो विभिन्न उसबाट चाहिँ मैले प्रोत्साहन पाउँछु र झन् झन् उत्साह बढेर जान्छ, अब झन् चाहिँ यो गर्छु त्यो गर्छु भनेर योजना पनि बढ्दै जान्छ कि। अब अहिले चाहिँ अब उताबाट त बिरामी भएर फर्किनु भयो तपाईँको श्रीमान होइन, अहिले त राम्रो हुनुहुन्छ नि? अहिले उहाँबाट धेरै सपोर्ट छ, यहाँ भैद्याबे उहाँ भैद्याबे यहाँ त अहिले मलाई भनिसक्थ्यो होला, दुईजना मिलेर काम गर्दा कति सपोर्ट हुन्छ नि त, धेरै कष्ट भोगी, धेरै कष्ट भोगी सर। 1 वर्ष 2 वर्षमा निको हुनुभयो कि कति टाइम लाग्यो? निको भयो, 1 वर्षभित्र पनि निको भयो। ए अब अहिले चाहिँ तन्दुरुस्त हुनुहुन्छ? तन्दुरुस्त भन्दा प्रेसर हाई छ, अनि फेरि गिरेन्डर मिसिनले हात काटेको छ, अलिकति अब धेरै हामी जस्तै काम गर्न चाहिँ सक्नुहुन्न। हात चाहिँ चल्छ कि चल्दैन? 2 आङ्गुला चल्छ, अनि 3 चल्दैन, एकपट्टिको 3 चल्दैन, 2 मात्रै चल्छ, 2 बाइक चलाउनुहुन्छ, गाडी नि चलाउनुहुन्छ, अनि यताको चाहिँ अब अङ्गुला छिनेकै, अब 2 च्वाट्टै छिनेको यो अङ्गुला चाहिँ, अनि फेरि अब मासुमा अलिअलि अड्केको कारणले जोरियो उहीँ कि यहाँ आइकन, फेरि यहाँ आएर लगेर फेरि उहाँ पनि लडेर गएर यहाँ आएपछि फेरि भयो दुःख भोग्नु पर्ने, के गर्ने, अहिले चाहिँ जोस राम्रो हुनुहुन्छ, तपाईँले सपोर्ट गर्नुहुन्छ? डेढ महिना हस्पिटल राखेँ। अब हेर्नु त, मैले यो किन सोधेको भने, अब धेरै मान्छे विदेश जान्छन्, दुःख गर्छन्, बिरामी हुन्छन्, कति त मरि नै हाल्छन् होइन, त्यस्तो समस्या छ नि। अब त्यस्तो मान्छेहरू यहाँ चाहिँ रोजगारीको नभएको कारणले जाने त भन्नु होइन, तपाईँ पनि झन् नै जानुभएछ होइन, अब त्यो विदेश नगइकन यहाँ काम गर्दा, खास बङ्गुरको कुरा गरौँ न, बङ्गुर पालनमा गर्दा कतिवटा बङ्गुर कसरी पाल्यो भने चाहिँ विदेश नगई यहीँ पनि कमाउन सकिन्छ, यहीँ जीविका चलाउन सकिन्छ भन्ने तपाईँको अनुभव भन्नु त अलिकति। तपाईँको बिसवटा देखि 30 बङ्गुर चाहिँ रेगुलर हामीले माउ उत्पादन गर्यो भने घर खर्ची परिवार मजाले पाल्न सकिन्छ सर। अब तपाईँको जागिर 30,000 खाने भए पनि महिनाभरि काम गर्छ तल पाउँछ भनेर राशन पानी कोठा भाडा सबै तिर्नुपर्छ नि, बालबच्चा पढेको स्कुल फिस सबै तिर्नुपर्छ नि, अनि त्यस कारणले भाडामै भए पनि अलिकति जग्गा आधी रोपनी एक रोपनी लिएर आधी रोपनीमै 40-50 बङ्गुर त मजाले अटिहाल्छ, अनि त्यहाँ चाहिँ राम्रोसँग लगानी गरेर विदेश जाने पैसाले चाहिँ त्यहाँ लगानी गरेर उसले उत्पादन गर्न सुरु गर्यो भने ऊ आफ्नै परिश्रममा चाहिँ सन्तुष्टि हुनसक्छ। अब मलाई कस्तो लाग्छ भने अहिले मलाई 1,00,000 तलब दिए पनि मलाई चित्त बुझ्दैन, अब म त्यति सन्तुष्टि छु, त्यति खुसी छु, किनभने विदेश चाहिँ कोही पनि नजाउँ, विदेश जानेहरूको त्यो छोराछोरी बिग्रेको र श्रीमती बिग्रेको, कोही श्रीमान गएर श्रीमती गएर श्रीमान बिग्रेका छन्, घर परिवार लठालिङ्ग छ, अब यस्तै हुने हो भने त पछि त धेरै गाह्रो कठिनाइ हुन्छ, सडकमा पनि आउन सक्छन् डिप्रेसन, धेरै डिप्रेसन भएर युवा युवतीहरू बालबच्चाहरू अनि श्रीमान श्रीमतीहरू जो पनि गयो भने सडकमा आएर उनीहरूको एकदमै नाजुक अवस्था देख्ने अवस्था हुन्छ। त्यस कारणले मैले धेरै भोगेको कारणले अब मैले म यहाँ बसेको कारण मेरो बहिनीको संरक्षण गर्न पाएँ, भाइको हेरचाह गर्न पाएँ, मेरो टुरा भाइ बहिनीहरू हुन्, मैले आफै रेखदेख गरेँ, आफै संरक्षण गरिदिएँ, भाइ बहिनी पनि मेरै संरक्षणमा बसिरहेको छ अहिले, ऊ सन्तुष्टि नै छ, खुसी नै छ, उसको पैसा अब जम्मै बैङ्कमा जम्मा भएको छ, उसले बुढेसकालमा भोलि के गर्न सकेन भने, अथवा मैले व्यवसाय गर्न छोरी भने पनि उसको 5-10 लाख रुपियाँ पैसा उसको खातामा भयो भने त ऊ त ब्याज लिएर भए पनि त मजाले बसी बसी खान सक्ने
मेरो बहिनी बहिनीको छोरी त सक्छ नि, उभिन सक्ने क्षमता बनाइसकेँ मैले, अनि कान्छी बहिनीको पनि बनाइसकेँ। अहिले मेरो श्रीमानले के भन्नुहुन्छ भने, हामीले विवाह गरेपछि यहाँ भाडामा लिएर चाहिँ 15 बङ्गुर पालौँ भनेर लक्ष्य बनाएको थियौँ, अनि ठाउँ मिलेन, नमिलेपछि उहाँ बिठे जान बाध्य भयो। आधा रोपनी जग्गा किन्ने, 10-15 चाहिँ बङ्गुर पालौँ। मेरो घरमा एउटा आमाले त 17-18 बङ्गुर पालेर बसेको छ, यहीँ पालौँ भाडामा लिउँ भन्नुभएको थियो, अनि यहाँ जग्गा मिलेन। नमिलेपछि 57 सालमा मेरो बिहे भयो, 59 सालमा छोरो जन्मे, छोरो एक महिना छोडेर मेरो बुढो बिरे जानुभयो। अनि बिरे गइसकेपछि अहिले मेरो बुढोले भन्नुहुन्छ, तिमीले सोचे जस्तै पहिलेदेखि हामी विदेश नगइकन बङ्गुर पाल्यो भए आज हामी त कहाँ पुग्ने रहेछ है माइली भन्नुहुन्छ के, सल्लाह गर्नुहुन्छ, कुरा गर्नुहुन्छ के। अब पनि त तपाईँहरूले गर्न त सकि नै हाल्नुहुन्छ। उहाँले त्यसो भन्नुहुन्छ, अनि विदेश गएर चाहिँ धेरै कुरा दुःख पनि भोगियो, नोक्सान पनि भयो, तिमीले पनि धेरै दुःख पायो, म विदेश गरेँ धेरै कुरा बिग्रियो भन्नुहुन्छ के अहिले। अनि अब हो त्यस्तोबाट बचोस् अरू भन्ने होइन, अनि कति लगानीबाट बङ्गुर सुरु गर्न सकिन्छ, कम्ती लगानी कति लाग्छ, बढी मैले 40,000 लगानीबाट हामीले यो सुरु गऱ्यौँ, एउटा फर्मबाट सुरु गऱ्यौँ, त्यसलाई नै बिक्री गऱ्यौँ, अर्को बनायौँ, अनि सरकारीहरूबाट पनि ऋण लियौँ। अब एकैचोटि सफल त हुँदैन, अब त्यसलाई संरक्षण गर्न त लगानी गर्नै पऱ्यो, 1,00,000, 1,50,000, 2,00,000 सरकारीहरूले पनि पट्याए नि त त्यतिखेर। अहिले त तपाईँको म यसरी व्यवसाय गर्दैछु भन्यो भने त सरकारीहरूले परिश्रम गर्नेले किन दिँदैन, एउटा मिलोमिसो छैन क्या मान्छेलाई, मेलोमेसो छैन। अब म के गरौँ कसो गरौँ, अब मैले नै अब श्रीमानले विदेश जानुभयो, 1 वर्षमा 1 रुपियाँ पठाउनु भएन, म सुत्केरी महिला, के गरौँ, म अन्यलमा परेँ, अब धानको धान काट्नु पनि गएँ, बच्चा धानको मिनमा सुटाएर आलु बोक्नु पनि गएँ, अनि त्यति गरेर ऊ भइसकेपछि अनि बनेपा जान्थेँ, बच्चा कुकुरमै सुत्थ्यो, बनेपा पुग्थेँ, 4 बजे तरकारी गाडीमा जान्थेँ, बिहान उजेलो हुँदा घरमै आउँथेँ, अनि यहाँ सडकमा प्रतीक्षा लगाएर सुन्तला बदमहरू बेचेर बसेँ, बाबु 6 महिनाको थियो, अनि मेरो देवर विदेशबाट आउनुभयो, विदेशबाट आउँदाखेरि भाउजू यसरी धुलो मैलो हुन्छ, यसरी नबस्नुहोस्, तपाईँ बरु एउटा कोठा लिनुहोस्, कोठामा भाडा म तिरिदिन्छु भन्नुभयो देवरले। अनि माथि कोठा लिन गएको 3,000 भन्यो, यहाँ अब 500 रुपियाँ कोठा भाडा तिर्नु सकेको छैन, त्यहाँ 3,000 त कसरी तिर्ने, अर्काको आश पनि छैन, पठाउँछु भन्ने ग्यारेन्टी पनि छैन। अनि त्यसपछि उहाँले त्यसो भने पनि म त्यही सडकमै बरम र सुन्तला बेच्न थालेँ, अनि बेच्दा बेच्दै मैले एउटा घरेलुमा चाहिँ, अब मेरो लक्ष्य चाहिँ धेरै थियो क्या पहिल्यैदेखि, सिलाइ बुनाइ कार्यक्रम चलाउँछु भनेर घरेलुमा एउटा प्रस्ताव खुलेको थियो कि, अनि घरेलुमा एउटा निवेदन दिएको ठ्याक्कै परेको 40,000 पऱ्यो। परेपछि अब यो सिकाउनलाई चाहिँ अब सबैको दर्ता गर्न थालेँ, मैले दर्ता गर्न थालेँ, 100 रुपियाँ दर्ता शुल्क लिएर 104 जना भयो दर्ता गर्नेहरू, 72 जनाले प्रमाणपत्र लिए कि, यहीँ सहकारीमा सिकायौँ, 72 जनाले प्रमाणपत्र सिका लियो, अनि सिकायौँ, सिकाएपछि त्यो संस्था मलाई यो सञ्चालन गर्नलाई समाजसेवा संस्था, अब दर्ता भएको सहकारी अथवा दर्ता भएको संस्था चाहिन्छ भन्यो, अब त मौखिक गरियो, अनि त्यसपछि समाजसेवा संस्थालाई त्यो पैसा समाजसेवा संस्थाबाट समाजसेवाबाट पनि सहयोग मिलेर अनि त्यो तालिम सम्पन्नै गराएँ, सफलै भयो। अनि त्यो बडम र सुन्तला बेच्ने जिम्मा चाहिँ मैले एउटा भोजपुरको राइनी कोटेश्वरमा बच्चा बोकेर बस्या अरे, बिजोक श्रीमानले पिटेर निल दामै थियो अरे, अनि एउटा यो भेटवाल राईले चाहिँ लिएर आएछ, यहीँ 5 खालमा जे काम गरे गरेर खानु सक्छस् यहीँ बस भनेर पेङमेन रहेछ पेट, अनि त्यो दिदीलाई चाहिँ अब यही सुन्तला बेच यही बडम बेच भनेर उसले जिम्मा लाएँ। तपाईँ चाहिँ सिलाइतिर लाग्नुभयो? म सिलाइतिर लागेँ, उसलाई चाहिँ उतातिर जिम्मा लगाइदिएँ। जिम्मा लगाएपछि अनि अब पहिला त उसलाई त थाहा छैन नि कहाँबाट ल्याउने कसरी गर्ने थाहा छैन नि त, अनि ऊ र म बिहानै जान्थ्यो तरकारी गाडीमा बनेपा, अनि एक डोका एक भारी किन्यो, अनि एक हप्ता बेच्न पुगिहाल्छ, अनि बरम ल्यायो 2-3 पाठी नाङ्लोमा राख्यो, अनि उसको छोरा एउटा छोरा एउटा छोरी पाल्नलाई त्यसै गरी सहज भयो उसलाई पनि, अनि उसलाई जिम्मा लगाइदिएँ, उसको ठाउँमा फेरि अर्कोले ल्याएर राखिदियो कि, अनि उसले 20 बेच्दा उसले 10 बेचिदिने, अनि हानाहान भयो, हामी सिलाइबाटै उनीहरूलाई छुट्याउनु गयौँ। त्यसपछि फेरि यहाँको समाजले नै त्यहाँ राख्ने दिएन कि, दिएन, अनि त्यसपछि फेरि यहाँ हामीले यो चर्चमा ल्याएर राख्यौँ त्यो दिदीले, त्यहाँ भएर अनि मैले एउटा कुखुरा खोरमा 3,000 तलबमा काम गर्न लगाइदिएँ, त्यहाँ पनि अलि झगडै भयो, अनि पछि जेला गरेर खान थाल्नुभयो,
अनि उहाँको सुत्केरी खर्च सबै हामीले उठाएर हस्पिटल हामीले नै पैसा उठाएर लग्यो। अहिले चाहिँ के गर्नुहुन्छ? उहाँ अहिले सिन्धुलीको केटासँग बिहे गर्नुभयो, नयाँ बिहे। अहिले चार र बच्चा भइसक्यो। उतै हुनुहुन्छ? कुमार केटासँग बिहे गरेको। राम्रै भयो, राम्रै भयो। तपाईँको चाहिँ अनि त्यो सिलाइ बुनाइबाट पैसा जोग्यो? सिलाइबुनाइमा त के जोग्नु, पैसा सामाजिक काम हो, कहाँ जोग्नु, आफ्नै लगानी चाहिँ भयो। अब यताउति किनमेल कुचो सुचो कपी सपी फाइल साइल किन्नु परेको, आफ्नै चाहिँ खर्च भयो, एक रुपियाँ ममा आएन। अनि त्यस पछाडि सबै उसै उतैतिर उतै। अनि त्यस पछाडि दोस्रो काम के गर्नुभयो त्यसपछि? दोस्रो काम त मैले परिवार निजन सङ्घमा काम गरेँ, त्यसपछि विशेष संस्थामा आइपिएम तालिम गर्दै पनि सिकाएँ। अब आफूले गरे भएर आइपिएम तालिमहरू सिकाउने, फिल्डमा जाने, यताउति काम गरी अब 2-3 हजार आउँथ्यो। अनि त्यसो गर्दा गर्दै अब मलाई त घर तान धान्नै गाह्रो भएर सरस्वती बोरिङ होस्टेलमा काम गरेँ। 65 सालदेखि होला म सरस्वती बोरिङ होस्टेलमा काम गरेँ, 65 सालसम्म गरेँ। 3 वर्ष पुरै सरस्वती बोरिङ होस्टेलमा काम गरेँ। अनि सरस्वती बोरिङ होस्टेल बन्द भइसकेपछि अनि बङ्गुर पाल्न सुरु गरेँ। कन्टिन्यू अहिले बङ्गुरमै हुनुहुन्छ? अनि बङ्गुर पाल्दा पनि म फेरि सङ्घर्षै गरेँ नि तपाईँको। बङ्गुर पाल्नले पनि त्यसलाई दाना खुवाउनै पऱ्यो, ल्याउनै पऱ्यो। अनि बङ्गुरलाई म ढुङ्गा आफै खोलामा टिपेको है, पिक लगेर आफै ढुङ्गा खोलामा टिपेर टिप्दै थिएँ। अनि केबुल अफिसबाट नवीन सरले फोन गर्नुभयो, माइलीजी तपाईँ होस्टेल छोड्नु भएछ, मलाई तपाईँ जस्तै पाएको मान्छे चाहिएको छ, मेरो अफिस सम्हालिदिनुहोस् न भन्नुभयो कि। अनि यहाँ दाइलाई सोधि काम पाएको टाइममा गर्नुपर्छ भन्नुभयो। अब बङ्गुर पाल्ने अब कतै काम नगर्ने भन्ने कुरामा गाथेँ। अनि यसो सोची अब बङ्गुरलाई पालन पोषण गर्ने दाना पानी पनि किन्नु पर्यो, हुन्छ सर भनेर। अनि फेरि भोलिपल्ट आइतबारदेखि फेरि म च्यानलमा केबुल अफिसमा जोइन भएँ, म मार्केटिङ कलेक्सन गर्ने। अनि मेरो काकाको छोराले पनि राखेँ, 2500 तलब दिएर मलाई चाहिँ 5000 दिन्थ्यो। अब कमिसन समिसन यताउति गर्दा कलेक्सन गरेको पर्सेन्टेज आउँथ्यो, 8000 जति हुन्थ्यो। अनि त्यो भाइको त अहिले 21-22 हजार खान्छ, त्यहीँ छ ऊ, त्यहीँ छ। माइली दिदी अब केबुल अफिस छोडेर कहाँ पुगिसक्यो, हामी जस्ता तस्तै भन्छ अहिले पनि। ऊ पनि छोड्ने अवस्थामै थियो तर प्रोत्साहन दिएर, अब एउटा छाडी अर्कोमा गऱ्यो भने ऊ त उसको पोस्ट त घट्दै जान्छ, त्यो पोस्टमा पुग्न गाह्रो हुन्छ नि। एउटा अफिसमा दिगो रूपमा काम गरे पो उसको थाहै हुन्छ भनेर उसलाई चाहिँ त्यही प्रोत्साहन दिएर राखेँ। सबै अहिले काकाको छोराहरू छन् गरिरहेछ गरिरहेछ। अनि त्यो अघि अलिकति फर्क्यो फेरि, 4 वर्ष त्यहाँ काम गरेँ मैले केबुल अफिसमा, पुरा 4 वर्ष काम गरेँ। अनि मैले पसल सुरु गरेँ ए मासुको। अब अलिकति थोरै कुरा हो नि, अलिकति अब अन्तिममा एउटा कुरा भनिदिनु त, यो त्यही विदेश जानेको जुन कुरा छ नि, रोजगारीको लागि विदेश जान खोज्नेहरूले बङ्गुर पालन गर्नु पर्यो भने कम्तीमा कति पैसाबाट सुरु गर्न सक्छ, कस्तो गर्छ, फेरि अलिकति भनिदिनु त। अहिले धेरैवटा सहकारी छ, सरकारले पनि मद्दत गर्छ। अब बैङ्कमै ढिटो राखेर रा लोन झिक्नुपर्ने अवस्था छैन। अलिअलि आफूले खाता खोलेर बचत गर्दै गयो भने 50,000-1,00,000 त सहकारले दिन्छ सर। आधारोपणी जग्गा एग्रिमेन्ट गरेर उसले 50,000-देखि सुरु गर्यो भने पनि 5 वटादेखि अथवा 2 वटादेखि उसले सुरु गर्दै त्यो माउ र भाले पोथी लाने त्यसैबाट उत्पादन गर्दै गयो भने 1 वर्ष चाहिँ उसले सङ्घर्षै पर्छ। उसले त पाल्नै पऱ्यो, 1 वर्षभन्दा अगाडि त्यो उभ्याउनु पनि सक्दैन, होइन, उत्पादन हुनै सक्दैन। 1 वर्ष चाहिँ उसले सङ्घर्षै गर्नुपर्छ। अनि 50,000-1,00,000 भयो भने उसले 5 वटादेखि 10 वटासम्म बङ्गुर राख्न सक्छ जस्तो लाग्छ मलाई। सानो खोर बनाएर एउटै खोरमा अर्छ नि त, अर्को वर्षदेखि कति कमाइ हुन्छ त उसको, राम्रो हुँदाको कुरा है, मर्दाको कुरा छोडिदिउँ। उसको सफलै राम्रै भयो भने 10 वटा पाठा राखेर 5 वटा माउ उत्पादन गर्यो भने 5 वटामा त अब 1 लटमै हुन्छ, 30-40 वटा त अनिवार्यै हुन्छ उसको पाठाहरू। अनि त्यो बेच्यो भने पनि त उसले त अब 1-1.5-2 लाख त त्यहीबाट लिन सक्छ पाठाबारै। अनि त्यो माउ त त्यसै हुन्छ, त्यसको माउको पनि अब 30-35 हजार, 40-50 हजार त त्यो आउँछ माउ अहिलेको स्थितिमा, अहिलेको समयमा भनेपछि। अनि 5 वटा चाहिँ उसले कटिङ गर्ने खसी बनाएर बेच्यो भने उसले 1-1.5 लाखसम्म 5 वटाको लिन सक्छ, 3-4 लाख उसले त्यतैबाट लिँदै त्यताबाट
उत्पादन गर्दै बिक्री पनि गर्दै अनि फेरि वृद्धि गर्दै जानुपर्छ कि घर नै हुन्छ हुन्छ एउटा 5-6 जना परिवार पालिन्छ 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 मजाले अब हामीले 4-5 सुरु गरे 2 जना परिवार पार्टनरले छोडिदिनु भयो अब आफै अहिलेसम्म म अगाडि बढिरहेको छु राम्रै छ अनि मलाई चाहिँ कस्तो लाग्छ भने यो काम गर्नेलाई कहिले फुर्सद छैन नगर्नेले कामै छैन तर काम चाहिँ उसले आफूले खोज्नु पऱ्यो के आज कामै छैन पैसै छैन भने पनि ऊ कहिले पनि उभो लाग्दैन अर्काको कुरा काट्ने ऊ आफै पछि पर्दै जान्छ तर उसले कामको खोजी गर्यो भने म त काम नपाउँदा त हेर्नु एउटा हस्पिटलमा पनि पुग्यो भुइँ पुस्ने काम भए पनि दिनुहोस् हजुर स्कुलमा पनि पुग्यो मलाई एउटा सानो काम भए पनि दिनुहोस् हजुर अब विभिन्न सङ्घ संस्थामा म हारगुहार गर्थेँ है कहीँ 2200 तलब दिन्थ्यो कहीँ 3000 दिन्थ्यो कहीँ 2700 दिन्थ्यो